नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। अहिले हामी सुदूरपश्चिमको धनगढी उपमहानगरपालिकाको वडा नम्बर 13 श्रीलङ्कामा आएका छौँ। यो गाउँ पनि विपदको जोखिममा छ। विशेष गरेर यो गाउँ नजिकै मोहना नदी छ र मोहना नदीले हरेक वर्ष मनसुनको समयमा बाढी निम्त्याउँछ र यो क्षेत्र डुबानमा पर्छ, कटानमा पर्छ र हरेक वर्ष बाढीको जोखिमबाट गुज्रिरहेको छ। त्यसबाहेक अब सामान्यतया शीतलहर, आगलागी जस्ता विपदहरू त यो नगरपालिकाको यो वडामा पनि छँदैछ। समग्रमा यो वडा नम्बर 13 ले कसरी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको काम गरिरहेको छ र बाढीबाट बच्नको लागि पूर्व तयारीहरू कस्तो गरिरहेको छ र बाढी आएको अवस्थामा के काम गर्ने गरेको छ, यो विषयमा आज हामी यो कार्यक्रम केन्द्रित गर्नेछौँ। र यो कार्यक्रममा म सबैभन्दा पहिला यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र मेरो साथमा यतिखेर धनगढी उपमहानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष विजयराज जोशी हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? आरामै छु, सन्चै छु। मलाई पहिला बताइदिनुहोस् न, तपाईँको यो नगरपालिकाको वडा नम्बर 13 श्रीलङ्कामा विपदको कस्ता कस्ता खालका जोखिमहरू छन् यहाँ? अब यो के छ भन्दा धनगढी उपमहानगरपालिकाको 13 नम्बरको सन्दर्भमा मैले कुरा गर्नु गर्दाखेरि यो श्रीलङ्का बस्ती अति नै पछाडि पडिएको बस्ती पनि हो। यहाँ के छ भन्दा नजिकै हाम्रो मोहना नदी पनि छ, जसले वर्षेनी रूपमा चाहिँ यहाँ कटानदेखि लिएर पुरै डुबान गरेर यहाँ धनजनको क्षति गर्ने अवस्था पनि छ। यो पटक पटक भइसकेको अवस्था छ। कयौँ मान्छेहरूको ज्यान गएको अवस्था पनि छ। अन्य तपाईँहरूका यो पशुपन्छीहरूदेखि लिएर सम्पूर्ण कुराहरूमा क्षति भएको अवस्था छ। र यसको 13 नम्बरको श्रीलङ्कामा चाहिँ प्रमुख कारण भनेको चाहिँ अहिले चाहिँ यो विपदको चाहिँ यो तपाईँको मोहना नदीले चाहिँ डुबान गरेको अवस्था छ। र अन्य कुराहरू त शीतलहरका कुराहरू यावतदेखि लिएर तपाईँका यो आग लागेका कुराहरू थुप्रै। अब तपाईँ करिब 2 वर्ष हुन लाग्यो अध्यक्ष भएर आएको। विपद जोखिम न्यूनीकरणको लागि अथवा व्यवस्थापन गर्नको लागि चाहिँ तपाईँले के कस्ता प्रयासहरू गरिराख्नु भएको छ? यसो भन्दाखेरि हामीले सामान्यतया के गरिरहेका छौँ भन्दाखेरि प्रत्येक वार्डमा चाहिँ हामीले एउटा विपद व्यवस्थापन समिति भन्ने बनाएका छौँ। ती समिति मार्फत हामीले चाहिँ अरू कुरा केही नगर्न सके तापनि हामीले चाहिँ के छ भन्दाखेरि जनचेतना जगाउने कुराहरू, उहाँहरूलाई यो किसिमले चाहिँ सेभ हुने, यो हुने भन्ने कुरा अलर्ट गर्ने कुराहरू हामीले अहिले यो प्रारम्भिक चरणमा चाहिँ अगाडि बढाएको अवस्था। त्यसमा के गर्नुहुन्छ जनचेतना जगाउन? हामीले के गरेका छौँ भन्दाखेरि जस्तो टिपिकल रूपमा यो वडाको कुन ठाउँ हाम्रो जोखिममा बसेको वडा क्षेत्र छ त, जस्तो श्रीलङ्काकै मान्छेलाई हामीले चाहिँ त्यो समितिमा इन्भल्भ गरेर उहाँहरूलाई चाहिँ आफ्नो क्षेत्रमा गएर, आफ्नो टोलमा, आफ्नो बस्तीमा गएर यी किसिमले तपाईँहरूले चाहिँ यो कसरी चाहिँ सजग हुने भन्ने किसिमको उहाँहरूले चाहिँ उहाँहरू समक्ष आएर चाहिँ त्यो किसिमको चाहिँ जनचेतना फैलाउने कामहरू गर्नुभएको छ। तपाईँको अध्यक्षतामा विपद व्यवस्थापन समिति पनि छ होइन यहाँ? त्यो समितिले चाहिँ के काम गर्छ? हामीले चाहिँ सम्बन्धित ठाउँमा पहल गर्नुपर्ने ठाउँमा, चाहे त्यो नगरमा होस्, चाहे त्यो प्रदेशमा होस्, त्यो केन्द्रको लागि चाहिँ हामीले चाहिँ यहाँबाट सिफारिस गरेर ओडाले गर्नुपर्ने आफ्नो काम गरेर हामीले पठाएको अवस्था छ। तपाईँकोमा विपद कोष छ? अहिले चाहिँ तत्काल हामी चाहिँ यो निर्वाचित भएर आए पश्चात चाहिँ विपद कोष चाहिँ स्थापना भएको छैन। होइन, तपाईँ त वडाध्यक्ष भएर आएकै 2 वर्ष हुन लाग्यो नि त, विपद कोष किन नबनाएको त? अब बनाउनु पर्यो नि। मलाई लाग्छ यो जहाँसम्म हाम्रो नगरबाट नै केही ढिलो भएको अवस्था होला। होइन, तपाईँ आफैले पनि त वडामा केही न केही बजेट हुन्छ, अथवा त्यो भएन भने नि सङ्कलन गरेर अलिकति भए पनि आपद विपद पर्दालाई चाहिँ नि केही जोहो गर्नुपर्छ है भनेर त राख्नु पर्यो नि, परेन? अब हामीले धेरै कुरा गरौँ भन्ने किसिमले हामी यो पदमा पनि आएको हो। र मलाई के लाग्यो भन्दाखेरि मलाई चाहिँ जति गरौँला भन्ने किसिमले आएको थियो, त्यो किसिमको बजेटै नपुगेको अवस्था पनि छ यहाँ हेर्नुहोस्। होइन, 10,000 रुपियाँ छुट्याउन त सकिन्छ अथवा 1 लाख रुपियाँ छुट्याउन त सकिन्छ। के छ भन्दाखेरि हामीलाई चाहिँ नगरपालिकाबाट अहिलेसम्म वडामा खाता नखोलेको अवस्था छ र हामीलाई सिलिङ दिन्छ। त्यही सिलिङको आधारले हामीले योजनालाई चाहिँ सेलेक्टेड गरेर चाहिँ त्यतिकै हामीले पठाउनु पर्ने हुन्छ। अब गत साल त ठुलो बाढी आएन, अब सबै संयोगले सबै कुराहरू चाहिँ त्यति ठुलो क्षति पुगेन। तर अब मोहना नदी त कतिखेर कहिले बौलाउँछ कुन वर्ष भन्ने थाहा हुँदैन।
अनि यस्तो अवस्थामा विपद परिहाल्यो भने आइहाल्यो भने समस्या भयो भने तपाईँका ओडाका जनतालाई के गर्नुहुन्छ, के सोच्नु भएको छ तपाईँ? सबै कुराहरू बजेटको अभावको कुरो र हामीले गर्नुपर्ने कुराहरू मैले भने जो हाम्रो चाहिँ यहाँ चाहिँ एउटा समिति जो बनेको अवस्था छ, विपद यो जोखिम न्यूनीकरणको समिति, त्यसमार्फत हामीले गर्ने सकिने कामहरू हामीले गरेका छौँ र जनताहरूलाई हामीले के भनेका छौँ भने ती तालिम प्राप्त जो हामीले समितिमा राखेका छौँ उहाँहरूलाई अब यो पानी हाम्रो आउने भनेको पहाडबाट हो। यसमा के छ भन्दाखेरि पहाडतिर पानी पर्यो भनेपछि यो नदी आउने हो। त्यसको लागि चाहिँ हामीले जो एकजना चाहिँ के राखेको छ भन्दाखेरि माथि पहाडको उसमा चाहिँ उसले चाहिँ जानकारी गर्ने मान्छे राखेको छ। त्यो फोन नम्बर पनि हामीले उहाँहरूलाई उपलब्ध गराएको अवस्था छ। तपाईँहरूले सजग भएर बसिराख्नुहोस् है, अवेरनेस भएर बसिराख्नुहोस् है भन्ने किसिमको जानकारीका लागि हामीले त्यो काम गरेको। पहाडी भेगमा मान्छे हुन्छ जसले बढी पानी पर्यो भनेदेखि तपाईँलाई यहाँ जानकारी गर्छ उहाँहरूलाई। तपाईँलाई मात्रै हुन्छ कि सबै जनतालाई? मलाई जानकारी गर्ने होइन कि हाम्रो जो यो समितिमा बस्नुभएका छन्, यहाँ यसै क्षेत्रका मान्छे पनि बस्नुभएका छ, क्लबका सदस्यहरू बस्नु भएको छ, उहाँहरूलाई हामीले त्यो नम्बर पनि प्रोभाइड गरेको अवस्था छ। उहाँहरूले त्यो नम्बर मार्फत जस्तो अब क्लाइमेटमा चेन्ज आउने बित्तिकै उहाँले जस्तो यसो उतातिर कन्ट्याक्ट गर्नुहुन्छ, के छ त अवस्था, पानीको कति छ त भार भन्ने कुरा उहाँबाट चाहिँ उहाँहरूले रेगुलेसन गर्नुहुन्छ यहाँ। अनि त्यो किसिमले हामीले अहिले अब त्यति कुरा मात्र गर्न सफल भएका छौँ, अन्य कुरा हामीले गरेको अवस्था छैन। अलिकति उच्च स्थान डुबानमा पर्यो भनेदेखि चाहिँ यो ठाउँ उच्च स्थान छ भनेर कतिको पहिचान गर्नुभएको छ? एउटा त अहिले हामीले कार्यक्रम चलाइरहेको ठाउँ यो स्कुल अलिक उच्च स्थान रहेछ, यो बाहेकका अरू ठाउँहरू पहिचान गर्नुभएको छ? यहाँ के छ भन्दाखेरि विगत हरेक वर्ष चाहिँ यहाँ डुबान हुने गर्दछ र यहाँका जनताहरूलाई ले नै अब यो पहिलेबाट यो भोगेको हुनाले उहाँहरूलाई थाहा भइसकेको अवस्था पनि छ। किनभने कुन स्थान उच्च छ त्यही स्थानमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ सेफ्टी गर्न खोज्छौँ। जस्तो यो छ एउटा यहीँ नजिकैको हाम्रो नगरमा त पर्दैन, चाहिँ गोदावरीमा केही वर्ष अगाडि चाहिँ त्यो किसिमको डुबान भएको बेला चाहिँ उहाँहरूलाई त्यहाँ सिफ्टेड पनि गरिएको थियो। जतिखेर चाहिँ यो वार्ड चाहिँ अहिले जो यो क्षेत्र चाहिँ धनगढी उपमहानगरपालिकामा थिएन, यो अहिले अत्तरियाबाट मर्ज भएर धनगढी नगरपालिकामा जोडिएको हो। यो त्यही किसिमले गर्दा अब हामीले चाहिँ स्पेसल्ली रूपमा एउटा फोकस गर्ने पनि एउटा यो विद्यालय नै हो। अनि त्यो पश्चात हामीले त्यो यो गेटाको सरस्वती उच्च माविमा चाहिँ उहाँहरूको व्यवस्थापन गर्ने किसिमको अहिलेसम्म गरिएको छ। म अलिकति यहाँको ओडावासीहरूलाई पनि सोध्न चाहन्छु, तपाईँहरूलाई खास समस्या यो चाहिँ बाढीबाट अथवा आगलागीबाट, चट्याङबाट, शीतलहरबाट कस्तो समस्या छ यो ओडामा र के भइदियो हुन्थ्यो भन्ने चाहना छ तपाईँहरूको? हाम्रो यहाँ समस्या त सर धेरै नै छ होइन। समस्या भनेको त बाढी आएखेरि बच्चालाई कहाँ लगिदिए, भैँसीलाई कहाँ लगिदिए, मान्छेले कहाँ जाने सोच्नै सक्दैनन्। अब जहाँ नजिक पर्छ त्यहीँ कुदे हुन्छन्। पहिला चाहिँ गोदावरीमा पढाएको थियो, स्कुलमा जान्थे, आधा मान्छे उता भाग्थ्यो र आधा मान्छे यता आउँथ्यो होइन। अब चाहिँ कहाँ जानु र के जानु र त्यो समेतवाला कुन हो, अनि समेती कहाँको मान्छे बसेका छन् हामीलाई त थाहा पनि छैन होइन। पुरा मान्छेलाई खबर गर्नु पर्यो नि त, यो समेतमा पनि बसेको छ, यो मान्छे यो समेतवाला हो, यो मान्छेलाई खोज्नु भनेर ओडामा पनि खबर गरिदिए राम्रो हुन्थ्यो। अनि जस्तो बाढी आइहाल्यो भनेदेखि अथवा पहिलाको अनुभव के छ? जस्तो अब आफ्नो घरमा भएको सामान पनि डुबिरहेको हुन्छ, खानपिन पनि राम्रो हुँदैन, लाउने लुगा पनि हुँदैन, आफै भागेर हिँड्नुपर्ने अवस्था हुन्छ। यस्तो अवस्थामा चाहिँ तपाईहरूले कस्तोसम्म दुःख पाउनुभयो अथवा त्यसको व्यवस्थापन कसरी गर्नुभयो त? अब पहिला त सर थाहा थिएन, हाम्रो भकारी पनि फुटेको थियो, हाम्रो गाउँ पनि भिजेको थियो, अब बाख्रा पनि मरेको थियो, भैँसी पनि डुबेको थियो, डल्लपै बग्यो, टरकै हिलेर अलि उता गयो। यहाँ शिलङमा त्यति पानी हुन्छ, टरकसहित बग्न खोज्छ होइन यहाँको बारीले। अब त्यति बेला त थाहा थिएन, कसैले केही पनि भनेनन्। अब पछि मान्छेले आफैले थाहा पायो कि अब यस्तो गरेपछि यस्तो हुन्छ भने अब टाँडसाँड हालेर अब खानेकुराहरू माथि राख्ने र अलिकति चाउचाउ साउचाउ पैसा सैसा अलि छोटो झोला भए पनि होइन झटपट झोला बनाएर अलिअलि थाहा भएको मान्छेले मात्र है, त्यो पनि जम्माले त थाहा पाएको छैन। अलिअलि काहीँ कतै सुन्नमा आएकोमा अलिअलि मान्छेले बनाएको छन्। अब पैसा बोकेर चाहिँ हामी अरूको घरमा बस्न जान्छौँ राति। अब के भइदियो हुन्थ्यो भन्ने लागेको छ तपाईँलाई? सबभन्दा पहिला त त्यही हो सर, तटबन्धन भइदिनु पर्यो होइन। हाम्रो तटबन्धनको लागि चाहिँ यहाँको श्रीलङ्काको सबैको एकै हो बोली, सबैको एकै भनिदिनु, त्यही भनिदिनु। सबभन्दा ठुलो त हामीलाई तटबन्धन चाहिएको छ। हस्, धन्यवाद। अरू कोही हुनुहुन्छ? मोहना नदी कटानी सबभन्दा जटिल समस्या श्रीलङ्काको लागि त्यही नै छ अहिलेसम्म। अब बाढी यदि आइहाल्यो भनेदेखि अब सबै मान्छे त यहाँ महिला हुन्छन्, बालबालिका हुन्छन्, साना ज्येष्ठ नागरिक हुन्छन्,
कतिपय अशक्त हुन्छन्। यस्तो अवस्थामा त्यस्ता मान्छेलाई बोलिया बाङ्गा त चाहिँ नि दौडिन सक्लान्, भाग्न सक्लान्। त्यस्तो मान्छेहरूको लागि चाहिँ नि उद्धार गर्नु पर्यो भने उद्धार गर्ने युवाहरू छन् कि छैनन्? जानेका सिप जानेका मान्छेहरू छन् कि छैनन्? अब सिपका त त्यस्तो छैन सर यहाँ। अनि के गर्नुहुन्छ भन्नुहोस् त? बुढाबुढी हुन्छन्, बुढाबुढीहरूलाई बालबालिका हुन्छन्, अपाङ्ग हुन्छन्, गर्भवती महिला हुन्छन्, उहाँहरूलाई चाहिँ उद्धार गर्नु पर्यो भने कसरी गर्ने त? हाम्रो चाहिँ एकैचोटि झ्याप्पै सबैतिर पानी पस्दैन, एक कुनाबाट पसिराखेको हुन्छ। त्यति बेला हामी सतर्क गराउँछौँ, ल है बारी आयो ल बुढा पाकाहरू र अब 2 ज्यानका जो छन् तपाईँहरू चाहिँ अलि स्कुलतिर लम्किहाल्नुहोस् र साथीहरूलाई कोही चाहिँ त्यो कसैको घरमा 2-4 जना हुन्छन्, 4 जना छन् भनेपछि ल 2 जना तपाईँहरूले सहयोग गरिदिनुहोस् है, उहाँहरूलाई 2 जना चाहिँ घरतिर पुर्नुहोस् भनेर त्यसरी चाहिँ मिलाएर हामीहरू काम गरिराखेका छौँ अहिलेसम्म। तपाईँ त स्कुल व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुँदो रहेछ यो नवज्योति आधारभूत विद्यालय, हजुर हैन? यहाँको शिक्षक विद्यार्थीहरू कतिको बाढी आयो भने कसरी जोगिने, आगलागीबाट कसरी जोगिने, आगलागी हुन कसरी नदिने अथवा शीतलहरबाट कसरी बच्ने, यस्तो कुराको पढाइ सिकाइ यहाँ हुन्छ कि हुँदैन? केही बुझ्नु भएको छ? त्यो सरहरूले पढाउनुहुन्छ? त्यो सर अब छुट्टै कोर्स त छैन, तर चाहिँ पढाइराख्नु भएको छ। हो, यहाँको यहाँ पढाउने म्याडम पनि हुनुहुन्छ होइन, शिक्षिका? अब यहाँ चाहिँ विपदको सम्बन्धमा जस्तो भुइँचालो, बाढी, पहिरो, डुबान, कटान अथवा चट्याङ, शीतलहर यस्ता खालका विषयहरूमा तपाईँहरू पढाउनुहुन्छ कि पढाउनुहुन्न? अतिरिक्त क्रियाकलाप गर्नुहुन्छ कि गर्नुहुन्न? विद्यार्थीले कतिको बुझेका छन्, शिक्षकले कतिको बुझाएका छन्, अवस्था के छ बताउनुहोस् त? व्यवहारिक ज्ञान अन्तर्गत दैनिक भइपरि आउने दुर्घटना अन्तर्गतबाट बस्नको लागि हामीले विद्यार्थीहरूलाई निरन्तर रूपमा भनिराखेकै छौँ। अनि आफ्नो सुधारका कार्यहरू शिक्षण सिकाइ क्रियाकलापको अन्तर्गतका विद्यार्थीले जानेका बुझेका छन् या छैनन् हामी त्यसको निरन्तर मूल्याङ्कन पनि गरिराखेका छौँ। पानी पर्यो, मोनामा बाढी आयो भने स्कुल लगभग 0.5% विद्यार्थी कम हुन्छन्। आधा विद्यार्थी हाम्रो पारीबाट आउँछन्, यो के अरे कृष्णपुरबाट, कञ्चनपुरबाट आउँछन्। अनि मोनामा बाढी बढ्यो भने यो स्थानीय बच्चाहरू मात्रै हाम्रो स्कुलमा आउँछन्, बाँकी आउन पाउँदैनन्। एक दिन बाढी भयो भने दोस्रो दिनसम्म पनि त्यसको असर रहिरहन्छ। साना बच्चाहरू त आउँदैनन्, ठुलाहरू पनि, टिचरै पनि आउन सक्नुहुन्न। उहाँ एकजना पारीको हाम्रो शिक्षक साथी हुनुहुन्छ, उहाँ पनि एब्सेन्ट हुनुहुन्छ त्यो दिन। त्यसको लागि अब हामीले सहयोगको त आशा गरेका छौँ, स्थानीय तह होस् या केन्द्रीय तह होस् या प्रदेश तह होस्, जहाँबाट पनि हामीलाई यो तटबन्धनका साथसाथै एउटा यहाँ अलि व्यवस्थित पुल बनाइदिएको भए बच्चाहरूलाई आवत जावत गर्न स्कुल पढ्न सजिलो हुन्थ्यो कि। मेन समस्या तटबन्धन नै हो सर, किनभने जुन ठाउँमा बिचमा बढी कटान भइरहेको छ त्यो ठाउँमा छिटो तटबन्धन भइदिएको भए अझ व्यवस्था हुने थियो भन्ने हामीले आशा राखेका छौँ। कसैलाई केही भइहाल्यो भनेदेखि जस्तो बाढीमा कोही परिहाल्यो अथवा आगलागीमा कोही परिहाल्यो, त्यस्तो भयो भने तत्काल उद्धार गर्नु पर्यो भने तपाईँलाई थाहा छ कसरी उद्धार गर्ने? यो चाहिँ उद्धार गर्ने तरिका चाहिँ हामीलाई थाहा छैन। यसको विषयमा कम्तीमा यो डुबान भएको ठाउँमा एउटा समिति गठन गरेर यहाँ हामीलाई प्रत्येक टोलबाट भनौँ न वडा नम्बर 13 को विशेष गरी हाम्रो यो श्रीलङ्का टोलमा उद्धार गर्ने टोलीको लागि एउटा तालिम जस्तो प्राप्त भइदिएको भए झन् अझै राम्रो व्यवस्था हुने थियो। जस्तो कसरी उद्धार गर्ने, कसरी पौडी खेल्न त धेरैलाई आउँछ पनि होला। आउँदैन सर, अब सबैलाई त आउँदैन पौडी खेल्न चाहिँ हैन, कसैलाई आउँछ भने त पौडी खेलेरै जोगाउनु पर्यो हैन। अनि त्यो कसरी उद्धार गर्ने भन्ने कुरा नि थाहा हुनु पर्यो। अथवा कोही घाइते भइहाल्यो भने त्यसको आधारभूत उपचार कसरी गर्ने भन्ने पनि थाहा हुनु पर्यो। यस्तो तालिम पाउन पाए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन? लाग्छ सर, किनभने त्यही त मैले विपद जोखिम व्यवस्था जुन छ नि त्यसको विषयमा जुन ठाउँमा हाम्रो मेन ठाउँ उद्धार गर्ने यो चाहिँ यो डुबाने क्षेत्र छ नि त्यो ठाउँमा त्यस्ता समितिहरू गठन गरिदिएको भए अझै राम्रो हुन्थ्यो भन्नु खोजेको मैले। किन भन्नुहुन्छ भने त्यो उद्धार टोलीले त्यहाँको जोखिम व्यवस्थापनलाई त्यहाँको उद्धार गर्न सकिन्थ्यो, चौपाए बचाउन सकिन्थ्यो, कुनै ज्यान बचाउन सकिन्थ्यो। ज्यान पनि गएको छ अब हाम्रो यहाँ धेरै जसो। भनेपछि अलिकति तालिम चाहिँ चाहियो, उद्धार गर्ने भने त्यो पनि चाहियो है। तपाईँलाई पौडी खेल्न आउँछ? आउँछ। कोही डुबिहाल्यो भने उसलाई बचाउन सक्नुहुन्छ? सकिन्छ हजुर। तालिम पनि दिएको छ राम्रो क्लबको सदस्यहरूलाई। के तालिम दिएको छ तपाईँहरूलाई? त्यही विपद व्यवस्थापन सम्बन्धी। त्यसमा के सिकाए त उनीहरूले? यो चोटपटक लागेमा त्यो प्राथमिक उपचार सम्बन्धी अनि पहिरोमा परिसकेपछि बाढीमा तिनीहरूलाई बचाउने पौडी खेल्ने समेत दिएछ तालिम। त्यो तालिम लिनु भएको छ? हजुर, म त ल्याएको छैन, अब हाम्रो साथीले क्लबकै साथीहरूले ल्याएको छ। अब तपाईँले चाहिँ कहिले लिने त कि नलिने? लिने, पाएपछि त लिने नि है। तालिमको कार्यक्रम अलिकति बढी हुनु पर्यो। हजुर सर, हैन? अलि युवाहरूलाई तालिम दिए भए राम्रो हुन्थ्यो।
म अध्यक्षज्यू, जनचेतना अझै पुगेको महसुस भएन, तालिम अझै पुगेको महसुस भएन, अलिकति जनस्तरबाट चाहिँ हामीलाई तालिमै भएन, तालिम पनि गराउनु पर्यो, अलि सचेतना बढाउनु पर्यो भन्ने कुरा आयो। तपाईँको प्रतिबद्धता के हुनसक्छ आज बताइदिनुहोस् त। अब वडा लेभलबाट चाहिँ हामीले समिति बनाएका छौँ। हामीले सीमित व्यक्तिहरूलाई समितिमा भएकालाई तालिम दिएका छौँ। र अब उपरान्त यस क्षेत्रमा डुबान क्षेत्रमा चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दा अब सामग्रीहरू उपलब्ध गराउँछौँ। सामग्रीहरू उद्धार सामग्रीहरू उद्धार सामग्रीहरू हामी यहाँ उपलब्ध गराउँछौँ, सम्बन्धित ठाउँमा राख्छौँ। अनि त्यस पश्चात चाहिँ हामी चाहिँ उहाँहरूलाई तालिम दिन्छौँ, पौडी खेल्नेहरूलाई तालिम पनि गराउँछौँ। र अन्य अझ फेरि त्यही हो, टोलमा प्रभावित क्षेत्रहरूमा जस्तो यो क्षेत्रमा आएर चाहिँ उहाँहरूलाई चाहिँ एकदम सर्फेस लेभलबाट उहाँहरूलाई चाहिँ त्यो सम्बन्धी चाहिँ जनचेतना फैलाउने काम पनि अझ हामी गर्छौँ। त्यो गर्नुहुन्छ? एकदमै गर्छु म। यहाँ दुईजना वडा सदस्यज्यूहरू पनि हुनुहुन्छ, तपाईँहरू अलिकति बताइदिनुहोस् न। जस्तो अझ यसो गर्न पाए हुन्थ्यो, अझ विशेष गरेर त विपदबाट सबैभन्दा बढी प्रभावित हुने भनेकै ज्येष्ठ नागरिक, महिला, बालबालिका अझ बढी प्रभावित भएको देखिन्छ। अझ महिलाहरूको हकमा अझ यस्तो हुन पाए चाहिँ झन् राम्रो हुन्थ्यो, यस्तो गर्न पाए झन् राम्रो हुन्थ्यो भन्ने के छ? मलाई त यो लाग्छ कि तालिम महिलाहरूलाई झन् तालिम भएपछि अनि हामीहरू तालिमको व्यवस्था पनि गर्नेछौँ। बाढी आयो भन्दाखेरि केटा मान्छे फुत्त भाग्नेतिर सोध्छन्, महिलाले त सबै कुरा हेर्नु पर्यो। यस्तो अवस्थामा तपाईँहरूले महिलाहरूमा अलिकति चेतना फैलाउने कुरामा पनि त काम गर्नु पर्यो नि। अब त्यही सम्बन्धी हामीहरू जनचेतना फैलाउने सम्बन्धी एउटा कार्यक्रम पनि चलाउनुहुन्छ? हजुर। तपाईसँग अर्को सदस्य हुनुहुन्छ, समस्या के छ सदस्यज्यू अलिकति बताइदिनुस् न। श्रीलङ्का क्षेत्रमा बाढी पीडित क्षेत्र नै हो तपाईको। अब यसको यस स्थानको लागि हामीले अब ओडाबाट त पहल गर्ने नै छौँ, उहाँले त्यसैले भनिहाल्नु भयो। र तपाईको अब हजुर अब यो नगरबाट पनि गर्ने छौँ। र तपाईको अब यसमा हामी यो विपद व्यवस्थापन सम्बन्धी बढीभन्दा बढी तपाईको अन्यथा ओडाको स्थानभन्दा श्रीलङ्कालाई बढी फोकस गर्नेछौँ। र तपाईको चाहिँ अब यहाँका स्थानीय युवाहरूलाई, वृद्ध ज्येष्ठ नागरिकहरूलाई, तपाईको महिलाहरूलाई, बालबालिकालाई अब अगाडि कुरा उठिसकेको छ। तपाईको सकभर हामी रिक्वेस्ट गरेर स्कुललाई हुन त अतिरिक्त त्यो विषय नभएको भए तापनि हुनसक्छ तपाईँको एउटा ओरिएन्टेसन क्लास भनौँ न, तपाईँको त्यस्तो चलाइदिए पनि अब त्यो छलफलमा लैजाउँला। हामी यस्तै गर्नेछौँ, जनचेतनामूलक एकदम कार्यक्रम हामी गर्नेछौँ। यहाँको समस्या भनेको अक्सर युवा र महिलाहरूलाई चाहिँ जनचेतनामूलक तालिमहरू दिनुपर्छ मेरो विचारले। त्यसको साथसाथै चाहिँ उहाँहरूलाई सक्षम गराएपछि सायद राम्रो होला जस्तो लाग्छ। यो श्रीलङ्का भनेको ठाउँ कस्तो हो कि नदीले घेरेको छ। यताबाट एक तहबाट गएको छैन कि सबैले नदीले घेरेको छ। त्यही हुनाले यहाँ श्रीलङ्का भन्छन्। उता अगाडिबाट तपाईँ पुलाउनु हो त्यो पनि नदी नै हो, त्यो पनि त्यही हुन कारणले चाहिँ श्रीलङ्का भन्छन्। अनि यहाँनिर अगाडि चाहिँ 2 किलोमिटर तटबन्धन गरेछ। अनि त्यही हुनाले हामी 2 वर्ष धुक्क बसेछौँ। न त हामी यो 2-3 महिनासम्म खाना पनि नखाने, सुत्न पनि नपाउने, अब बारी आउँछ हामीलाई बगाउँछ भनेर हामी राति त्यस्तैको बसिराख्ने, यस्तो छ श्रीलङ्का भन्ने ठाउँ। त्यो हुँदा सबभन्दा हामीलाई तटबन्धन चाहियो। दुईटा महत्त्वपूर्ण कुरा आयो। एउटा त तपाईँले अघि प्रतिबद्धता व्यक्त गर्नुभयो, एउटा जनचेतना जगाउनु पर्यो, तालिम दिनु पर्यो, सजग बनाउनु पर्यो, एउटा गाउँमा चाहिँ जागरण ल्याउनु पर्यो भन्ने कुराहरू चाहिँ जुन जनस्तरबाट आयो। फेरि दोहोऱ्याएर सोधेँ तपाईँलाई, तपाईँको प्रतिबद्धता एकचोटि जनता सामु गरिदिनुहोस्। पहिला मैले अब उपरान्त भने मैले तपाईँहरूलाई यो विपदबाट बच्नका निमित्त, यो बाढीबाट डुबानबाट बच्नका निमित्त चाहिँ तपाईँहरूलाई चाहिँ जनचेतनाका कार्यक्रमहरू ल्याउँछौँ। र युवा पुस्ताहरू विशेष गरेर यहाँका क्लबका केटाहरूलाई चाहिँ हामी यो पौडी सम्बन्धी तालिम पनि गराउँछौँ। ल लाइफ ज्याकेटको पनि हामी व्यवस्थापन गर्छौँ। र अन्य विपदका सामग्रीहरू के छन् त्यो म तत्कालै चाहिँ तपाईँको यसै विद्यालयको एउटा कोठामा चाहिँ व्यवस्थापन केही 1 हप्ताभित्रै गर्छु भन्ने म तपाईँसँग प्रतिबद्धता गर्छु। 1 हप्ता भनेपछि यो त बडो खुसीको कुरा गर्नुभयो। 1 हप्ताभित्रमा तपाईँले यी कुराहरूको व्यवस्थापन गर्नुहुन्छ र तालिम पनि त्यही अनुसार सञ्चालन गर्नुहुन्छ। समुदाय तवरमा भोलन्टियरहरू पनि उत्पादन गर्नुहुन्छ, बनाउनुहुन्छ, उद्धार गर्ने खालका, होइन? हाम्रो सचिवजी त्यहाँ हुनुहुन्छ। अब तपाईँको पनि उहाँले अध्यक्षजीले जे प्रतिबद्धता गर्नुभएको छ यो कुरामा मेरो पनि यस्तो साथ चाहिँ हुन्छ है भन्ने कुरा के छ अन्तिममा बताउनुहोस् त तपाईँ। अहिले यस सभाबाट आएका समस्या र हाम्रो
वार्ड नम्बर 13 को वडा अध्यक्षज्यू लगायतका समितिले जो वचनबद्धता यहाँ जाहेर गर्नुभएको छ, म यहाँहरूलाई अनुरोध गर्छु, एउटा यो अहिले हामीलाई व्यापक गुनासो के आयो भने यो विपद व्यवस्थापन सम्बन्धी हामीलाई तालिम भएन भन्ने आयो। यहाँहरू सबैलाई थाहा छ, हरेक वर्ष हामी वडामा कार्यक्रमको लागि तपाईँहरूको टोलबाट योजनाहरू माग गर्छौँ। एउटा त मेरो विचारले त्यो विपद व्यवस्थापन सम्बन्धी तालिम भनेर त्यहाँ तपाईँहरूले पनि माग नगरेको अवस्था पनि हो कि जस्तो पनि मलाई लाग्छ। अब हामीलाई महसुस पनि भयो। अर्को कुरा के पनि भयो थियो भने यो हामी यसै आर्थिक वर्षमा गरिसक्थ्यौँ, तर भइदियो कस्तो भने यो गेटाबाट यो पहिला गेटा गाउँ विकास समितिको वार्ड नम्बर 7, त्यसपछि अत्तरिया नगरपालिकामा गयो, अत्तरिया नगरपालिकाबाट गोदावरी नगरपालिकामा गयो, गोदावरी नगरपालिकाबाट धनगढी नगरपालिकामा आयो। यो कस्तो भयो भने अब अहिले यो हामीले अफिसियल कुरा पनि मिलाउन सकेका छैनौँ, पार्टीगत कुराहरू पनि उहाँहरूका धेरै कुराहरू मिलाउनु बाँकी नै छन्। यो अलमल भए हुनाले त्यो हामीलाई ठ्याक्कै नजरमा परे। फेरि मौसमले पनि अलिकति साथ दियो कि उहाँहरू निर्वाचित भइसकेपछि त्यस्तो खासै विपत्ति वडामा त्यो परेन। त्यो कोष त हामीले एकदम निर्देशन पनि भइसकेको छ, हामी पोहोर सालै राख्ने थियौँ। त्यो एक त उहाँहरूबाट माग नभएको पनि हो के हामीबाट पनि त्यो भुल भयो भनौँ या त्यो अब नजरमा आइएन कि अब बनाउनु पर्यो। अब त 100% बनाइन्छ। उहाँहरूले जो कुरा भन्नुभयो, जो व्यक्त गर्नुभयो, त्यो कार्यान्वयनको लागि मेरो पनि पूर्णतया प्रतिबद्ध रहनेछ। अब सँगै अर्को महत्त्वपूर्ण प्रश्न के रह्यो भने यो स्थायी रूपमा तटबन्धको एउटा व्यवस्था गर्न पाए हुन्थ्यो भन्ने चाहिँ नि अधिकांश यहाँको चाहिँ नि ओडावासीहरूको चाहिँ चाहना माग रह्यो। यसमा तपाईले अहिले पहल अघि पनि अलिकति त भन्नुभयो, पहल के गरिराख्नु भएको छ र अब के गर्नुहुन्छ? मैले यसमा के छ भन्दाखेरि मैले अघि पनि कुरो राखेँ, अब यो किलोमिटरको हिसाबले कटान भएको अवस्था छ। यसमा चाहिँ लागत धेरै लाग्ने भएकोले ओडाकोले बजेटले भ्याउँदैन र यसका निमित्त मैले के गरेको छु भन्दा यो लालझाडी सामुदायिक वनसँग चाहिँ मैले समन्वय गरेको अवस्था पनि छ। अहिले यो जैविक तटबन्धनको लागि मैले पटक पटक उहाँहरूसँग कुरा राखेको पनि छ। उहाँहरूले मैले ल्याएर यो साइड पनि देखाइसकेको अवस्था छ। कतिपयलाई थाहा पनि छ होला, यहाँ मैले ल्याएर यो साइड चाहिँ देखाइसकेको अवस्था छ। र अर्को कुरो के छ भन्दाखेरि जनताको तटबन्धले यसको सर्वे गरेको पनि गरिसकेको छ, ठुलो उसको लागि चाहिँ तटबन्ध गर्नका निमित्त। र तत्कालका लागि हामी अब मैले भने नि त यो उहाँहरूलाई तालिम दिएर उहाँहरूलाई नै त्यसमा प्रेरित गरेर अब हामी यो सर्वप्रथम त तत्कालका लागि जैविक तटबन्धतिर हामीले जानुपर्ने अवस्था मैले देखेको छु, वृक्षारोपण गरेर। र स्थायी तटबन्धको लागि पनि तपाईले नगरपालिका प्रदेश केन्द्रसँग समन्वय मैले यहाँबाट समन्वय गरिसकेको अवस्था छ। मैले यहाँबाट सिफारिस गरेर पठाइसकेको अवस्था पनि छ। र मैले यो कार्यक्रममा एक हप्ताभन्दा अगाडि मैले चाहिँ यो तटबन्धको हाम्रो डी साहबसँग मैले कुरा गरेको थिएँ। उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँको एरियाको हामीले गत साल सर्वे गरेर गइसकेको अवस्था छ। अहिले दोस्रो चरणको चाहिँ उपमहानगरपालिकाका अन्य वडामा भइरहेको छ। तपाईँको वहाँ 1 वर्ष पछाडि चाहिँ कार्यान्वयन हुन्छ भन्ने कुरा उहाँले भन्नुभएको छ। अरू केही आग्रह प्रदेश सरकारलाई अथवा केन्द्र सरकारलाई केही गर्न चाहनुहुन्छ आज यो कार्यक्रम मार्फत? मैले नगरपालिकामा पनि वडा कार्यालयबाट सिफारिस पठाइसकेको अवस्था, प्रदेशमा पनि पठाइसकेको छु। सङ्घको लागि चाहिँ हाम्रो चाहिँ नगरपालिकाले स्पेसल्ली रूपमा एउटा ठुलो योजना माग्ने गर्दछ। त्यो योजनामा पनि मैले श्रीलङ्काको यो कटानलाई नै राखेर पठाएको छु। पठाउनु भएको छ? एकदमै पठाएको छु। अब अर्को कुरा अध्यक्षज्यू, विपद कोष कहिले बनाउनुहुन्छ? विपद कोष अब चाहिँ हामी कहाँ के छ भन्दाखेरि यो 76-77 को यो नयाँ वार्षिक बजेट आएको अवस्था छ। त्यसमा चाहिँ म चाहिँ एउटा कोषै खडा गर्छु अहिले, विपद कोष बनाउनु। एकदम यो पनि म हजुरहरूलाई प्रतिबद्धता गर्न चाहन्छु एकदमै यो कार्यक्रम मार्फत। अनि अलिकति अब जस्तो चाहिँ कानुनहरू पनि बनेका छन् हैन? अब सम्भवतः धनगढी उपमहानगरपालिकाले अब विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कानुन पनि बनाउला। त्यो कानुनको कार्यान्वयन गर्ने त ओडाले हो एकदमै। त्यो हिसाबले गर्दा त्यो कार्यान्वयन गर्ने सिलसिलामा चाहिँ जस्तो यहाँ उच्च एउटा आश्रय स्थल पनि चाहिएला। अब यहाँ त अहिले स्कुल छ, स्कुल बाहेकका ठाउँमा अलिकति चाहिँ डुबानयुक्त ठाउँहरूबाट अलि उच्च ठाउँमा गएर 1-2 दिन 3 दिन 4 दिन 5 दिन बस्नु पर्यो भने त्यस्ता आश्रय स्थलहरू पनि त बनाउनु पर्ला नि। अब त्यो त अब बनाउनै पर्ने हुन्छ, किनभने चाहिँ डुबान भइसके पश्चात चाहिँ हामीले उहाँहरूलाई कुन ठाउँमा स्थानान्तरण गर्ने किसिमले अब एउटा चाहिँ हामीले यो ठुलो रूपमा लिएको विद्यालयको प्राङ्गण नै छ। र अन्य मलाई लाग्छ यसै क्षेत्रमा चाहिँ ठुलो यो हाई लेभलको जमिन नभएको अवस्था छ र हामीले उहाँहरूलाई अलि टाढा भए पनि सिफ्टेड गर्नुपर्ने अवस्था हुन्छ। त्यसको लागि चाहिँ हामीसँग जमिन अहिले पनि थुप्रै पर्याप्त छ। अब बाढीको पूर्व सूचना दिनको लागि अहिले तपाईहरूको पहाडी क्षेत्रमा 1-2 जना मान्छे छन्, उनले
सूचना दिएर अलिअलि चाहिँ जेन तेन चलेको रहेछ। अब यसलाई पनि सूचनालाई अहिले हरेकका हातमा मोबाइल छन्। हजुर, यसलाई कसरी अलिकति प्रभावकारी बनाउन सकिएला भन्नुहोस् त। अब यसलाई योजना बनाउनुहुन्छ कि? यसलाई योजना मैले बनाउनुहुन्छ भन्दा पनि यो मैले योजना बनाएको अवस्था पनि छ। मैले ती जो भाइहरूले हामी कहाँ अहिले चाहिँ यो समितिमा इन्भल्भ हुनुहुन्छ उहाँहरूले के तालिम लिएको अवस्था छ, उहाँहरूलाई हामीले पटक पटक के भनेको थियो भन्दा यो नम्बर तपाईँहरूले सम्पूर्णलाई सेयर गर्नु होला भन्ने कुरो पनि हामीले राखेका थियौँ। तर उहाँहरूले त्यो कार्यान्वयन गरिदिनु भएन। अब के गर्छौँ भन्दा हामी चाहिँ उहाँहरूलाई पनि यसैमा राखेर विपद न्यूनीकरण सम्बन्धी हामीहरूले ती त्यस्ता किसिमका विज्ञहरूलाई पनि ल्याउँछौँ। यसै ठाउँमा उहाँहरूलाई पनि सहभागी गराएर कुन तरिकाले जाने, यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने पाटो अलगै भयो र उहाँहरूलाई जनचेतनाको माध्यमबाट उहाँहरूको जीवधनको कसरी सुरक्षा गर्ने सवालमा चाहिँ हामी एउटा यो कार्यक्रम मार्फत उहाँहरूलाई जनचेतना जगाउँछौँ। तपाईँले के भन्नुभयो भने अध्यक्षज्यू, एक हप्ताभित्रमा तपाईँले विपद सम्बन्धी सामग्रीहरू राखिसक्नुहुनेछ। म एक हप्ताभित्र तपाईँको यसै विद्यालयको एउटा कोठामा चाहिँ विपद व्यवस्थापन सम्बन्धी सामग्री र अहिलेसम्म जो हाम्रो समितिमा बस्नुभएका भाइहरू छ उहाँहरूलाई पनि एक्टिभाइज गराउनु छु तत्काल एक हप्ताभित्र। त्यो हुनेछ, एकदमै तालिम पनि दिनुहुनेछ। तालिम पनि जनचेतना समुदायमा 1 महिना लाग्ला, तर यो 1 वर्षभित्रमा 2-4वटा कार्यक्रमहरू चाहिँ समुदाय स्तरमा जनचेतना जगाउने खालका हुनेछन्। एकदमै हुन्छ। विपद कोष तपाईँले अब आउँदो आर्थिक वर्षको बजेटमा कोष खडा गर्छु मैले। कोष खडा गर्नुहुनेछ। स्थायी तटबन्धको लागि तपाईँले पहल अगाडि बढाउनुहुनेछ तपाईँको तर्फबाट। हजुर। यद्यपि तपाईँको बसमा मात्रै छैन यो कुरा, सम्बन्धित नगरपालिका त्यस्तै गरेर प्रदेश अथवा आवश्यक पर्यो भने सङ्घलेसम्म सुन्नु पर्यो। तर जैविक तटबन्ध जुन भनिराख्नु भएको छ, वृक्षारोपणको कार्यक्रम पनि तपाईँ अगाडि बढाउनुहुन्छ। एकदम यो देखिनेछ। यो क्यामेराको अगाडि बोल्दै हुनुहुन्छ है तपाईँ? मैले एकदमै क्यामेराको अगाडि बोलेको छु। हजुरले यो रेकर्डेड भएको छ, मैले प्रतिबद्धता गरेको छु र म हजुर मिडिया समक्ष एउटा आग्रह के गर्न चाहन्छु भन्दा यो ठुलो तटबन्ध भएको कारणले गर्दाखेरि हजुरहरूले पनि यी कुरालाई सम्बन्धित ठाउँमा उठानका लागि गरेर यो चाँडोभन्दा चाँडो यसको पहल होस् भन्ने पनि म यहाँ जानकारी गराउन चाहन्छु। म वडाध्यक्षज्यूले कति काम कसरी गर्नुभएको छ त्यसको चाहिँ हामी अलिकति फलोअप गरौँला। मलाई खुसी लाग्यो। हामी सम्भवतः अर्कोचोटि तपाईँलाई चाहिँ नि यसै गरी टेलिफोनमै भए पनि अथवा तपाईँका आएर सोद्धाखेरि तपाईँको चाहिँ नि यो ओडा विपदको सामना गर्न सक्ने ओडा बनोस्, त्यसको लागि शुभकामना छ। तपाईँले हामीसँग जे प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यो कार्यान्वयन होस्, यसको लागि शुभकामना दिन चाहन्छौँ र हामी नियमित फलोअप पनि गर्नेछौँ। यो समय अनि संवादका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the town.